नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकमा भ्रष्टाचार बढिरहेको यथार्थ छिपेको छैन। ट्रान्सपरेन्सीको प्रतिवेदन होस् वा नेपालभित्रै भएका अध्ययन, सबैले भ्रष्टाचार बढिरहेको तथ्य उजागर गरिरहेकै छन्। स्थानीय सरकार बने यता आर्थिक अनियमितता गाउँ गाउँ पुगेको छ। भ्रष्टाचार बढ्नुमा कारबाही गर्ने निकायको प्रभावकारी नहुनु पनि हो। संविधानले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ। पछिल्ला वर्षहरूमा अख्तियारले अपेक्षाकृत रूपमा काम गर्न सकिरहेको थिएन। अख्तियार केवल नक्कली शैक्षिक प्रमाणपत्र, झोले विद्यालय लगायतका साना माछामै अल्झिरहेको थियो। पछिल्ला महिनाहरूमा भने अख्तियारले आशा लाग्दो कदम चाल्न थालेको छ। अरबौं रुपैयाँ भन्दा बढी बिगोका 2वटा मुद्दा दायर भइसकेका छन्। स्थानीय तहमा भ्रष्टाचार बढिरहँदा अख्तियारले ती निकायहरूमा सक्रियता बढाउँदै पनि लगेको छ। बेतिथि अनियमितता र भ्रष्टाचार बढिरहँदा मुलुकमा चौतर्फी निराशा हुन नदिन संवैधानिक अङ्गहरूको क्रियाशीलताको समयको माग हो। अख्तियारले अझ अगाडि बढेर राजनीतिक तहबाट भएका भ्रष्टाचारका मामिलामा हात हाल्ने साहस गर्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय निर्वाचनमा महानगरको तालमेल सम्बन्धी निर्णय केन्द्रबाट गर्न गठबन्धनबीच सहमति। गठबन्धनको निर्णयले अप्ठ्यारोमा परे पनि चुनाव आफ्नो पक्षमै आउने एमालेको आत्मविश्वास। प्रधानमन्त्री देउवाको भ्रमणले नेपाल भारत सम्बन्ध बलियो हुने विश्वास। द्विपक्षीय छलफलमा महत्त्वपूर्ण एजेन्डाले प्रवेश नपाए भ्रमण फलदायी हुन नसक्ने विश्लेषण। विगतमा स्थानीय निकाय निर्वाचनमा गरिएको प्रतिबद्धता पूरा नभएको चर्चा। चुनावी घोषणा अनुसार काम नभए पनि जनप्रतिनिधिहरूमा जवाफदेहिता पाइएन। हामीले काम गर्दै गयौँ, कोभिडले आक्रान्त पारियो, तरै पनि हामीले काम गर्दै गयौँ। सडक दुर्घटनाको आँकडा डरलाग्दो बन्दै नियम मिच्ने प्रवृत्तिले दुर्घटना बढेको ठहर। फितलो कानुनका कारण नियम उल्लङ्घन गर्ने क्रम बढ्यो। बायाँ जानुपर्ने मान्छे बायाँ जानै सक्दैन, सबै अगाडि सिधै जाने मान्छेले बायाँतिर घेरिरहेको। र करण केसीको कृतिमानी बलिङ सहित पीएनजी विरुद्ध नेपाल 38 रनले विजयी। टी20 सिरिजमा लगातार तेस्रो जित निकालेको नेपाल फाइनल प्रवेश। दिपेन्द्रको आकर्षक ब्याटिङ। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले विरुद्ध महागठबन्धन बन्ने लगभग पक्का भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले स्थानीय तहको निर्वाचनमा एकताबद्ध भएर जाने निर्णय गरेसँगै एमाले एक्लिने भएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनमा रहेका दलहरूले स्थानीय निर्वाचन सहकार्यको मोडलमा सहमति जुटाएका छन्। बिहिबार सत्ता गठबन्धनका दलहरूले सघन छलफल पश्चात सहकार्यको खाका बनेको हो। यसअघि नेपाली काङ्ग्रेसले पार्टीगत निर्णय गरेर आवश्यकता र औचित्य अनुसार सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको पक्षमा रहेकाले पनि तालमेलको माहौल बनेको हो। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टी कुनै पनि हालमा जो गठबन्धन भएको छ वास्तव भनेको सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्रयास गरेका छैन। कुनै पनि हालमा चाहिँ उहाँको जो सहयोग गर्नु अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ। गठबन्धन हाम्रो अगाडि बढ्ने समयको साथ ल्याउन चाहन्छौँ। शान्तिमा कहीँ अठारलाई फुकाउन मिलाउने काम त राजनीतिको हो। गठबन्धनले तालमेलबारे सैद्धान्तिक निर्णय गरेसँगै यसले अन्यल हटाएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली काङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो। कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामी भित्र छैन। हामी मिलेर नै जान्छौँ।
बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले वैशाख 30 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच तालमेल गरेर जाने निर्णय गरेको हो। त्यसका लागि सत्ता गठबन्धनले प्रदेश, जिल्ला र गाउँपालिका स्तरीय संयन्त्र बनाउने भएको छ। स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ। तालमेलको विषय टुङ्ग्याउने क्रममा गठबन्धनले महानगरको उम्मेद्वारको अन्तिम निर्णय गर्ने अधिकार केन्द्रमै राखेको छ। अन्य तहमा भने तल्लो तहबाट निर्क्यौल हुने गरी समझदारी समेत गरेको हो। विगत केही समयदेखि पेचिलो भनेको विषयलाई गठबन्धनका दलहरूले समाधानतर्फ लिएर जाँदा प्रतिपक्षी नेकपा एमाले एक्लिने पक्का भएको छ। तर अझ पनि यी सहमति कार्यान्वयनका क्रममा केही चुनौती आउन सक्ने आकलन गरिएको छ। त्यसलाई सहकार्यका लागि तयार भएका दलहरूले कसरी टुङ्ग्याउँछन् भन्ने थाहा पाउन केही समय कुर्नुपर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सत्तारूढ दल स्थानीय तहसम्म गठबन्धन गरेर निर्वाचनमा होमिने भएका छन्। यसले गठबन्धनका दलहरूमा उत्साह ल्याइदिएको छ। गठबन्धन गरेर गत निर्वाचनमा सबैभन्दा ठुलो दल बनेको एमालेलाई रोक्न सकिने उनीहरूको आकलन छ। तर ठुलो जनाधार भएको दावी गर्ने एमाले अझै पनि एकल रूपमा निर्वाचनमा होमिने अडानमा छ। सबै दल गठबन्धन गरेर निर्वाचनमा गए पनि एमालेलाई रोक्न नसक्ने उसको अनौठो दावी छ। एक रिपोर्ट। गत स्थानीय तहको निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठुलो दल बनेको थियो। त्यस्तै गरी नेपाली कांग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो ठुलो दल बनेको थियो। तर अहिले अवस्था केही बदलिएको छ। सबैभन्दा ठुलो दल एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी अस्तित्वमा आएको छ। एमाले तुलनात्मक रूपमा कमजोर भएको अड्कलबाजी भइरहेका बेला सत्तारूढ दल गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा होमिने रणनीतिमा लागेका छन्। वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जानेबारे सत्ता गठबन्धनमा सैद्धान्तिक सहमति भइसकेको छ। प्राविधिक रूपमा कहाँ कसरी गठबन्धन गर्ने भन्ने बारे सत्ता गठबन्धनको दौडधुप जारी छ। सबै दलहरूको बीचको एउटा सहमति जरुरी छ। सैद्धान्तिक रूपले गठबन्धन कायम राख्ने भन्ने कुरा सार्वजनिक पनि भइसकेको छ। सैद्धान्तिक रूपले अब प्राविधिक रूपले कहाँ कुन प्रकारको गठबन्धन कोसँग कस्तो भन्ने कुराहरूको बारेमा स्थानीय तहको पनि सर्वेक्षण गरिसके पछाडि प्रदेशले र जिल्ला समन्वय प्रदेश र पालिकाले सबैले कहाँ के कस्तो सम्भावना छ त्यो पार्टी केन्द्रमा रिपोर्ट आउँछ। तर गत निर्वाचनमा सबैभन्दा ठुलो दल बनेको एमाले कसैसँग पनि गठबन्धन नगर्ने पक्षमा छ। एमाले एक्लैसँग बलियो संगठन भएकाले एकल रूपमा निर्वाचनमा प्रतिस्पर्धा गर्ने उसको रणनीति छ। केन्द्रीय स्तरमा गठबन्धन नगरिए पनि स्थानीय तहमा आवश्यकता र औचित्यका आधारमा गठबन्धन वा तालमेलका लागि बाटो खुल्ला राख्ने उसको तयारी छ। केन्द्रीय स्तरमा कुनै गठबन्धन बनाएर जाँदैनौँ। आफ्नै बलमा आफ्नो शक्तिमा हामी निर्वाचन लड्न चाहन्छौँ र जति दलको मोर्चा बनाएर आए पनि यो कागजी बाघ हो र त्यसलाई हामी परास्त गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। जनताले त्यो मद्दत हामीलाई गर्नुभएको छ भन्ने हाम्रो बुझाइ छ। जहाँसम्म अरू कुनै दलहरूसँग तालमेल हुन सक्छ कि सक्दैन भन्दा स्थानीय स्तरमा तालमेल हुन सक्ने कुरालाई हामीले इन्कार गरेका छैनौँ। यो पटकको स्थानीय तहको निर्वाचनमा मुख्य रूपमा सत्ता गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। दुवै पक्षले आफूहरूको जित सुनिश्चित रहेको दावी गरिरहेका बेला कसको पल्लाभारी हुन्छ भन्ने विषयले चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा सरोज बस्याल, काठमाडौँ।
लोकतान्त्रिक समाजवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहको पार्टी समितिलाई दिने निर्णय गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको बिहिबार बसेको बैठकले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने निर्णय गरेको हो। स्थानीय आवश्यकता र औचित्यको आधारमा गठबन्धन गर्नका लागि भने पार्टीको स्थानीय पार्टी समितिलाई अधिकार दिएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मण कर्णले जानकारी दिए। गाउँपालिका र नगरपालिकाले आवश्यकता र औचित्य हेरी गठबन्धन गर्न सक्ने र त्यसको अनुगमन गर्ने जिम्मेवारी भने प्रदेश र जिल्ला समितिलाई दिएको उनले बताए। स्थानीय गाउँपालिका नगरपालिकाले आवश्यकता र औचित्य हेरी उसले गठबन्धन गर्न पाउने उसलाई निर्णय हामीले गर्यौं। कोसँग कहाँ कसरी गर्ने हो त्यो हामीले एउटा जिम्मेवारी लोकललाई नै दियौं। त्यसको अनुगमन प्रदेश र जिल्ला समितिले पनि गर्छ। त्यस्तै बैठकले पार्टीको विधानलाई परिमार्जन सहित पारित गरेको छ। निर्वाचन आयोगले स्थानीय तहसँग सम्बन्धित कानुन तथा कार्यविधिको व्यवस्थालाई व्यवस्थित बनाउन स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरेको छ। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा यो बारेमा जानकारी दिएको हो। त्यस्तै आयोगले निर्वाचनमा उम्मेदवारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा स्व घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका हुन्। उनले स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाउनुपर्ने व्यवस्था गरेको छ। महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई सत्रबुँदे निर्देशन दिएको पनि प्रवक्ता पौडेलले बताए। त्यस्तै स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई सत्रबुँदे निर्देशन दिएको छ। प्रवक्ता पौडेलले कल सेन्टरमा मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयहरूमा आम मतदाताहरूबाट जिज्ञासा आउने गरेको बताए। त्यस्तै आयोगले बिहिबार निर्वाचन आयोग र नेपाल सोसाइटीको संयुक्त आयोजनामा केन्द्रमा आचार संहिताको प्रचार प्रसार तथा सचेतनासँग सम्बन्धित कार्यक्रम सम्पन्न गरेको छ। नेपाल भारतको सम्बन्ध यति बेला शिथिल अवस्थामा छ। पछिल्लो समय दुई देशबीच सीमाका विषयलाई लिएर सुरु भएको अविश्वासको वातावरणको फलस्वरूप सम्बन्धमा अप्ठ्यारो आएको हो। दुई देशबीचको उच्च स्तरीय संवादहीनताले अवस्था जटिल बनाएको हो। तर अब भने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुन लागेको यो अवस्थामा पनि सुधार हुने अपेक्षा गर्न सकिन्छ। भ्रमणबाट अन्य अपेक्षा पनि छन्, तर ती अपेक्षा कति पूरा होला भन्नेमा भने अन्यल देखिएको छ। एक रिपोर्ट। झण्डै 5 वर्ष लामो अन्तरालपछि नेपाल र भारतबीच पहिलो उच्चस्तरीय भ्रमण हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चैत 18 गतेदेखि भारत भ्रमण गर्न लागेका हुन्। 3 दिने यस भ्रमणले दुई देशबीच रहेका धेरै विवादहरूलाई समाधान गर्ने आशा भए पनि यो भ्रमण अपेक्षाकृत सफल होला कि नहोला भन्नेमा शंका गरिन थालिएको छ। भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डलले भारत सामु उठाउनुपर्ने महत्त्वपूर्ण विषयहरू नै ओझेलमा परेका कारण पनि यति बेला भ्रमणको परिणामलाई लिएर शंका गर्न थालिएको छ। दुई देशबीच यति बेला सीमा विवाद, इपिजीको प्रतिवेदन, व्यापार घाटा, विकास परियोजनाको गति बढाउने लगायतका विषयहरू गिजोलिएको अवस्थामा छन्। भ्रमणमा सम्बोधन हुनुपर्ने यी विषयलाई प्राथमिकतामा राखिएको छैन। नेपाल र भारतबीचको सम्बन्ध बहुआयामिक रहेको तथ्य जगजाहेर छ। दुई देशबीच आर्थिक, व्यापारिक, सांस्कृतिक र सामाजिक सम्बन्ध छन्। यस अतिरिक्त जनस्तरका सम्बन्ध व्यापक रूपमा छन्। यसका बावजुद दुवै देशबीच आपसी शंका उपशंकाको वातावरण पनि उत्तिकै छ। नेपाल र भारतबीचको सम्बन्धलाई खलल पुर्याएको सबैभन्दा जटिल विषय सीमा विवाद हो। भारतले पटक पटक 10 गजा क्षेत्रका नेपालतर्फका सीमा स्तम्भ नेपालतर्फ सारेको विभिन्न स्थानमा बाँध निर्माण गरी नेपाली भूमि डुबानमा पर्दा नेपालमा व्यापक विरोध हुँदै आएको छ। त्यसमा पनि विगतको सरकारले कालापानी र लिम्पियाधुरा प्रकरणमा लिएको अडानका कारण दुवै देशको सम्बन्धमा आएको तिक्तता पनि अहिलेको भ्रमणले हटाउनुपर्ने भएकाले प्रधानमन्त्रीको भ्रमणप्रति थुप्रै अपेक्षा छन्। दशकौंदेखि नेपाली पक्षले सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई अपमानजनक भन्दै त्यसको खारेजीको माग गर्दै आएको छ।
यो सन्धिले नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्वलाई मात्र कमजोर बनाएको छैन, नेपालको आर्थिक विकास, अन्तर्राष्ट्रिय सहयोग प्राप्त एवं राष्ट्रिय सुरक्षा हरेक क्षेत्रमा नेपालको भूमिकालाई संकुचित बनाएको भन्ने नेपाली आम धारणालाई सधैँ भारतीय संस्थापन पक्षले नजरअन्दाज गर्दै आएको छ। त्यसैगरी पछिल्लो समय दुई देशबीचको सम्बन्धमा असन्तुलन ल्याएको अर्को महत्त्वपूर्ण मुद्दा चुलिँदै गएको व्यापार घाटा पनि हो। तर दुर्भाग्य नै हो, प्रधानमन्त्रीको यो भ्रमणले नेपालले बेहोर्दै आएको उच्च व्यापार घाटा, वाणिज्य, पारवाहन तथा लगानीका दर्जनौं मुद्दालाई प्राथमिकतामा राखेको छैन। भारतीय वस्तु नेपाली बजारमा सहजै भित्रनु तर नेपाली वस्तु निर्यातमा सहज नहुनु व्यापार घाटा बढ्नुको मुख्य कारण भएको विषयले बारम्बार चर्चा पाउँदै आएको छ। यसैगरी विगत 4 वर्षदेखि चलेको व्यापार सन्धि पुनरावलोकनको छलफलले यति बेला पनि पूर्णता पाउन सकेको छैन। नेपालबाट निर्यात हुने केही कृषि उपजमा भारतले नेपाली परिमाणात्मक बन्देज लगाएको र त्यसलाई सम्बोधन गर्नु पनि सरकारको दायित्व हो। यस्तै व्यापार पूर्वाधार विकासमा भारतले गरेको प्रतिबद्धता पनि पूरा भएका छैनन्। श्रीसिया बाहेकका अन्य नाकासम्म रेल विस्तार सेवा, नेपाली वस्तुको भन्सार सहजीकरणका लागि भारततर्फको पूर्वाधार अभाव तथा पारवहनमा नेपाललाई अन्य बन्दरगाहसम्म पहुँच जस्ता विषयमा गम्भीर छलफल आवश्यक छ। तर यी भ्रमणले यी र यस्ता अन्य व्यापारिक समस्याको समाधान गर्न चासो नदिँदा नेपालमै असन्तुष्टि बढिरहेको छ। यति मात्रै होइन, भारत आफैले प्रस्ताव गरेर गठन भएको दुवै देशका प्रबुद्ध व्यक्तिहरू सम्मिलित टोली इपिजीद्वारा पेश भएको इपिजी प्रतिवेदन भारतले बुझ्न मानिरहेको छैन। यसबारे प्रधानमन्त्रीले भारतीय समकक्षीसँग के कस्ता चर्चा गर्नेछन् त्यो पनि प्रतीक्षित विषय बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगमा विद्युत आपूर्ति बढाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। विद्युतको आपूर्ति बढाउन नसकेर औद्योगिक क्षेत्रमा लोडसेडिङ भएपछि धमाधम उत्पादन कटौती हुन थालेपछि सरकारले तत्काल उद्योगमा विद्युत उपलब्ध गराउन प्राधिकरणलाई निर्देशन दिएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएपछि डिजेल तथा फर्नेक्स आयलको प्रयोगबाट बिजुली निकालेर उद्योग चलाउने अवस्था नभएपछि उद्योगीहरू उद्योग बन्द गर्न बाध्य भएका छन्। प्राधिकरणले भारतबाट बिजुली आयात बन्द गरेपछि वीरगञ्ज, भैरहवा तथा पूर्वका उद्योगहरूको उत्पादन 30 देखि 40% झरेको छ। प्राधिकरणले भारतबाट प्रति युनिट बिजुली खरिद गर्दा 38 रुपैयाँसम्म तिर्नुपर्ने देखेपछि आयात नगरेको हो। बिजुली आयात नगर्दा औद्योगिक क्षेत्रमा अघोषित लोडसेडिङ भएको 2 हप्ता हुन लागिसकेको छ। निजी क्षेत्रका संस्थाले प्राधिकरणको कदमलाई निरन्तर विरोध गरेपछि उद्योग मन्त्रालयले पनि एक सूचना जारी गर्दै तत्काल बिजुली उपलब्ध गराउन भनेको हो। मन्त्रालयले ऊर्जा मन्त्रालयलाई पत्र काट्दै तत्काल उद्योगमा लाइन उपलब्ध गराउन भनेको छ। मन्त्री परिषद बैठकले यौन हिंसा विरुद्ध र तेजाब आक्रमण विरुद्धको अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान सम्पन्न भएको मन्त्री परिषदको बैठकले यी अध्यादेश जारी गर्ने निर्णय गरेको हो। सरकारले सिफारिस गरेपछि यी अध्यादेश राष्ट्रपतिबाट जारी हुनेछन्। यी दुवै अध्यादेश यसअघि केपी ओली नेतृत्वको सरकारले ल्याएको भए पनि निष्क्रिय बनेका थिए। अध्यादेश संसदबाट अनुमोदन हुन नसक्दा यसअघि 3 पटकसम्म निष्क्रिय बनेको थियो। अध्यादेश निष्क्रिय भएपछि यौन हिंसामा परेका र तेजाब आक्रमणमा परेका पीडितहरूले न्याय पाउनबाट वञ्चित भएका छन्। तेजाब आक्रमण गर्ने विरुद्ध कारबाही गर्ने कानुन नभएकाले सरकारले अध्यादेश जारी गरेको हो। त्यसैगरी सरकारले नेपाल प्रहरीका 3 डीआईजीलाई पनि एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। बैठकले डीआईजी वसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। यस्तै सरकारले गोरखापत्र संस्थानको महाप्रबन्धकमा लाल ऐरीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। महाप्रबन्धकका लागि फागुन 27 गते आवेदन माग भएको थियो। आवेदन दिएका मध्ये ऐरी छनौट भएका हुन्। स्थानीय तहका जनप्रतिनिधिले अबको केही सातामै 5 वर्षे कार्यकाल पूरा गर्दैछन्। अघिल्लो चुनावमा जनतामाझ ठूला आश्वासन बाँडेका जनप्रतिनिधि मध्ये धेरै जसोको यो कार्यकाल अन्योलमै बित्यो। 5 वर्षको अवधिमा आफू नेतृत्वको स्थानीय तहलाई सुविधा सम्पन्न बनाउने अवसर र चुनौती दुवै थियो। तर स्थानीय निकायले केही काम गरे पनि उनीहरूको प्रतिबद्धता भने उपेक्षित नै भएको छ। एक रिपोर्ट।
अघिल्लो स्थानीय निर्वाचनको समयमा जनप्रतिनिधि बन्ने आकांक्षासहित चुनावी मैदानमा होमिनेहरूले प्रतिबद्धताको चाङ लगाए। सम्भव र असम्भव सबै खाले प्रतिबद्धता पेश हुनु एक किसिमको दौड जस्तै बनेको थियो। तर हाल सो निर्वाचनबाट चुनिएका प्रतिनिधिको कार्यकाल सकिन लागेको छ। ती प्रतिबद्धता कति पूरा भए भन्ने प्रश्नको उत्तर दिने कोही छैन। 2074 साल जेठ 10 गते ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जन निर्वाचित भए। चुनावमा भोट माग्दै गर्दा महर्जनले चक्रपथमा मोनोरेल चलाउनदेखि विद्युत, टेलिफोन र केबल तार भूमिगत गर्ने प्रतिबद्धता जनाएका थिए। ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सहर ललितपुरको संरक्षण र प्रवर्धन मात्रै होइन, यसलाई आधुनिक सुविधायुक्त बनाउने बाचा गरेका थिए। उनको कार्यकालमा थुप्रै काम भए पनि धेरै प्रतिबद्धता पूरा हुन सकेन, तर उनी आफ्नो कार्यकाल सफल भएको दावी गर्छन्। मेरो कार्यकाल अति राम्रोसँग सफल, किनभने हामीले सुरु गर्दाखेरि 0 थियो। त्यसपछि हामी कहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐन पनि थिएन नि त। पछि ऐन आयो, हामीले काम गर्दै गयौँ। कोभिडले आक्रान्त पारियो, तरै पनि हामीले काम गर्दै गयौँ। र अहिले हेर्नुहोस्, हाम्रो महानगरपालिकामा हामीले धेरैवटा पोखरीहरू बनायौँ, धेरैवटा चाहिँ मतलब यो पाती पौवा मन्दिर, शिवालय, देवालय आदि इत्यादि बनायौँ। यस 5 वर्षको अवधिमा जनप्रतिनिधिले गरेको काम बाचा अनुसार नभएको उदाहरणको सूची लामो छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले प्रतिबद्धता जाहेर गर्नमा नै कृतिमान कायम गरे, तर काममा भने उनी कमजोर साबित भए। अन्य निकायका प्रमुखको अवस्था उस्तै छ। प्रतिबद्धता गर्दा हौसिने तर काम गर्ने क्रममा फितलो हुने प्रवृत्तिले स्थानीयलाई असन्तुष्ट बनाएका छन्। खानेपानीले अब वञ्चित छन्, सडकले वञ्चित छन्, ढलले वञ्चित छन्, पूर्वाधार विकासै भएको छ देखिँदैन। अब त्यो मात्रै राजस्व वसुल्नलाई महानगरले ल्याएका हुन् भने राजस्व त गाभ्या छ, राजस्व लिएकै छन्। अरूतिर ध्यान कसैको न कर्मचारीको जान्छ, न मेयरको जान्छ, न उपमेयरको जान्छ, कसैको ध्यानै गएको देखिँदैन। तर यसो हुनुमा जनप्रतिनिधिको मात्रै दोष भने छैन, मतदाताको पनि कमजोरी छ। जबसम्म मतदाताले नेताहरूलाई प्रश्न गर्ने हैसियत राख्दैनन्, तबसम्म यो प्रवृत्ति नसुध्रिने विज्ञको ठहर छ। जनताले अब अहिलेको परिस्थितिमा जब नेताहरू घर घरमा जानुहुन्छ, त्यो बेलामा हिजो तिमीले यो घोषणा गरेका छौ, यो कति कार्यान्वयन गर्यौ, र हिजो र आजको घोषणापत्रमा कहाँ तारतम्यता छ, अल अफ सडन यहाँबाट यहाँ कसरी जम्प गर्यो, अथवा हिजोभन्दा नि पछाडि किन फर्क्यो भनेर सोध्ने वातावरण नबनेसम्म राजनीतिक दलहरू, संसारका राजनीतिक दलहरू यस्तै हुन्छ। हुन त संविधान जारी भएपछि भएको पहिलो स्थानीय निर्वाचनपछि जनताले आफ्नै मतबाट प्रतिनिधि चुन्न पाए। कर्मचारी तन्त्रले थिलथिलो बनाएको स्थानीय निकायलाई निर्वाचित प्रतिनिधिले ठूलै राहत दिएका छन्। तर हालको जस्तो अधिकार सम्पन्न स्थानीय निकायको नेतृत्व गर्दा जनप्रतिनिधिहरूले राम्रो काम गर्ने अवसर गुमाएकै हुन्। अब नेतृत्वमा आउनेले विगतको गल्तीबाट पाठ सिके त्यो सबैको हितमा हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरोलाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रामेछापको लिखु तामाकोशी गाउँपालिका अध्यक्ष गोविन्द बहादुर खड्का सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। खड्का विरुद्ध 4,21,706 रुपैयाँ बिगो माग दाबी छ। यस्तै तत्कालीन प्रशासकीय अधिकृत राजु प्रसाद नेउपाने विरुद्ध 1,12,82,179 रुपैयाँ, तत्कालीन लेखापाल दुर्गा बहादुर डिमदोङ तामाङ विरुद्ध 1,26,75,000 माग दावी गरिएको छ। गाउँपालिकाको वडा नम्बर 4 बिजुलीकोट, वडा नम्बर 5 नागदह र वडा नम्बर 1 दुरागाउँमा विद्युतीकरण गर्न उपकरण किन्दा अनियमितता भएको खुलेको छ। उनीहरूले खरिद समिति नबनाई आफू अनुकूल उपभोक्ता समिति गठन गरेर आर्थिक वर्ष 2074, 75 र 75-76 मा अनियमितता गरेको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। अतिरिक्त महानिरीक्षक एआईजी बडुवा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। बिहिबार एआईजी बडुवा विरुद्ध प्रहरी नायब उपमहानिरीक्षक ईश्वर बाबु कार्कीले सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटमाथि चैत 20 गते आइतबार सुनवाई हुने सर्वोच्च प्रशासनले जनाएको छ। 3 जना डीआईजीलाई
मन्त्री परिषदको बैठकले एआइजीमा बढुवा गरेको हो। मन्त्री परिषदको बिहिबार बिहान बसेको बैठकले वसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुकलाई एआइजीमा बढुवा गरेको हो। अनेक सतर्कता र नियमका बावजुद नेपालमा सडक दुर्घटनाको दर बढ्दो क्रममा छ। सडक दुर्घटनाका कारण वर्षेनी हजारौं मानिस ज्यान गुमाउन बाध्य छन् भने त्योभन्दा बढी संख्यामा घाइते हुने गरेका छन्। विगत 3 वर्षको अवधिमा मात्रै 26,570 सडक दुर्घटना भएका छन्। सडकको दुरावस्था, तीव्र गति, चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु बोक्ने बानीले दुर्घटना नियन्त्रण प्रभावकारी हुन सकेको छैन। एक रिपोर्ट। यो दृश्य हो गोकर्णेश्वर नगरपालिका 1 को बेपी चोक नजिकैको दुर्घटना स्थलको। बुधबार एक टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा स्कुल गइरहेका 2 बालिकाको घटनास्थलमै ज्यान गयो। एकजना गम्भीर घाइते भए। यो घटनाले सो क्षेत्र नै तनावग्रस्त बन्यो। आक्रोशित भिले टिप्परमा तोडफोड समेत गरे। यस्ता दुर्घटना नियमित जसो हुने गरेको छ। टिप्परको ठक्करबाट मात्रै विगत 4 वर्षमा 2649 दुर्घटना भएको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 502 टिप्पर दुर्घटना भएका छन्। अधिकांश दुर्घटना गम्भीर हुने गरेको छ। यस खाले दुर्घटनाको मूल कारण चालकको लापरवाही नै हुने गरेको प्रहरीको निष्कर्ष छ। राम्रोसँग ड्राइभिङ तालिम नलिएको, भनसुन तथा घुसखोरीको आधारमा लाइसेन्स उपलब्ध हुनु, चालकले सडकमा ध्यान नदिनु जस्ता कारण दुर्घटना हुने गरेको प्रहरी बताउँछ। अर्को खराब सडकका कारण समेत दुर्घटना हुने गरेको पाइएको छ। काठमाडौँ उपत्यका भित्रका अधिकांश सडकमा पैदल यात्रुका लागि बनाइएका जेब्रा क्रसका सङ्केत मेटिएका छन्। पैदल यात्रुले सुरक्षित सडक पार गर्न अत्यावश्यक यस्ता सङ्केत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। हामीले सुरक्षा मापदण्डै अप्नाउनु, कहाँ ट्राफिक लाइट छ, कहाँ घुम्ती मोड छ, कहाँ उकालो छ, हामी त्यतातिर ध्यान दिएको चाहिँ खासै पाइएको छैन। अहिलेको जुन ट्रेन हेरिरहेछौँ, जसरी सवारी बढिरहेछ त्यो हिसाब किताबले हामी त्यो चाहिँ हेरेको छैन। हामीलाई लेन अनुशासन हेर्दैनौँ, हामी रेड लाइट हेर्दैनौँ। त्यसले गर्दाखेरि अब बायाँ जानुपर्ने मान्छे बायाँ जानै सक्दैन, सबै अगाडि सिधै जाने मान्छेले बायाँतिर घेरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी अलिकति अनुशासित नभएको पनि हो कि जस्तो चाहिँ मैले महसुस गरेको छु। सडक दुर्घटनाका कारण वार्षिक झण्डै 2000 नागरिकको मृत्यु हुने र 12,000 जति घाइते बन्ने प्रहरीको तथ्याङ्क छ। 2068 सालदेखि 2079 फाल्गुन मसान्तसम्म 1763 जनाको सवारी दुर्घटनामा परि ज्यान गएको छ। विगत 3 महिना यता मात्रै 26,570 सडक दुर्घटना भएका छन्। तर सडक दुर्घटना न्यूनीकरणको पक्षमा ठोस काम गर्न राज्य चुकेको विज्ञ बताउँछन्। सडक इन्जिनियरिङ डिजाइन बिना बनेको धुले सडक, इभन नट ग्राभल, थोत्रो सवारीको साधन, अनि सवारीको चालक सस्तो, म त भर्खरको लाइसेन्स ल्याएको केटाहरू भन्दाखेरि यी सबै फ्याक्टरहरूले गर्दाखेरिमा के त भन्दाखेरिमा चाहिँ एक्सिडेन्ट। सरकारले सडक दुर्घटना न्यूनीकरणका लागि अनेक नियम बनाएको छ। यो नियम पालना हुन्थ्यो भने दुर्घटनाको आँकडा यति भयावह हुने थिएन। तर नेपालमा सडक दुर्घटना सम्बन्धी फितलो कानुन हुनुले नियम पालना गर्नेतर्फ चालक र सर्वसाधारणको समेत ध्यान पुग्न सकेको पाइँदैन। सोही कारण सरकारले नियम बनाउने मात्र होइन, नियम पालनामा समेत कठोर बन्न सके सडक दुर्घटना कम हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूलो राजनीतिक दलको अपरिपक्व व्यवहारले मुलुकमा विदेशी चलखेल बढेको आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुले दमौलीमा बिहिबार आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले सत्तारूढ दलले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउँदा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको समन्वय बिग्रेको बताए। दुनियाँमा सामान्यतया महाभियोग प्रस्ताव बनेको विपक्षीहरूले ल्याउँछ, तर यहाँ त सरकार आफै, सरकार पक्ष आफैले प्रधान न्यायाधीशको विरुद्ध संसदमा महाभियोग दर्ता गर्यो। त्यस्तै उनले नेपालमा कांग्रेस र कम्युनिस्टको विचार र सिद्धान्त फरक नभएकोले दुवै पार्टी एउटै रहेको दाबी गरे। उनले अहिलेको नेतृत्वसँग जनता निराश रहेकोले अब आउने चुनावमा नयाँ विकल्प खोज्नुपर्ने धारणा राखे। आमसभालाई उपाध्यक्ष हेमजङ गुरुङ, प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की लगायतले सम्बोधन गरेका थिए। अब हेल्थ न्यूज।
नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3623 पीसीआर परीक्षणका क्रममा 24 जना र 1328 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै बिहीबार पनि कोरोनाका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 89 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,65,394 जना निको भएका छन्। हाल नेपालमा 1081 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। प्रतिस्पर्धात्मक बजार एवं जलविद्युतमा वैदेशिक लगानी आकर्षित गर्ने उद्देश्यले तेस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो आयोजना हुने भएको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपो आयोजनाको मिति परिवर्तन गरी चैत 19 गतेदेखि भृकुटीमण्डपमा गर्न लागि आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। यसअघि चैत्र 18 गतेदेखि नै एक्सपो गर्ने तयारी गरिएको थियो। एक्सपोले हाइड्रो पावरको विकास र विस्तारमा सहयोग पुर्याउने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। इक्विपमेन्ट सप्लायरहरू, मेसिनरी सप्लायरहरूको बेला बेला ठाउँमा गएर विभिन्न ठाउँमा गएर उनीहरूसितको चाहिँ अन्तर्क्रिया गरौँ भन्दा एकै ठाउँमा जम्मा भयो भने उनीहरू चाहिँ धेरै जानकारी दिन सकिने, मूल्यमा चाहिँ कुराकानी गर्न सकिने, उनका के चाहिँ विशेषताहरू छ, नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ होइन, विज्ञानले चमत्कारी रूपले आजभन्दा भोलि विकास भएको छ, भोलिभन्दा पर्सि विकास भइरहेको छ। त्यस्तो अवस्थामा वर्तमान अवस्थामा जलविद्युत क्षेत्रमा के भइरहेको छ भन्ने कुराको जानकारी दिने उद्देश्यले गर्न लागेको। हाइड्रो पावर निर्माता, हाइड्रो पावरका सामान उत्पादक, सप्लायर्स, डिजाइनर्स लगायत 100 भन्दा बढी स्टल बुकिङ भइसकेका छन्। एक्सपोमा चीन, भारत, क्यानाडा, नर्वे, दक्षिण कोरिया, जर्मनी, अस्ट्रिया लगायतका मुलुकका कम्पनी तथा सरकारवालाहरूले सहभागिता जनाउनेछन्। स्थानीय उत्पादन एवं आन्तरिक पर्यटन प्रवर्धनका लागि 15औं संस्करणको दरबार मार्ग सडक महोत्सव हुने भएको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रेवान र दरबार मार्ग विकास बोर्डले सडक महोत्सव आयोजना गर्न लागेको जानकारी दिएको हो। पर्यटन विकासमा सहयोग पुर्याउने उद्देश्यले वैशाख 3 गते शनिबार काठमाडौँको दरबार मार्गमा महोत्सव हुने बताइएको छ। आन्तरिक पर्यटनको प्रवर्धन, स्वदेशी कला र संस्कृतिलाई थप विस्तार गर्नमा महोत्सवले बल पुर्याउने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। आफ्नो सम्पदालाई जोगाउन जरुरी छ। हाम्रो खास पर्यटनलाई आकर्षित गर्नको लागि पनि र हाम्रो आफ्नो संस्कृतिको लागि पनि यो जरुरी छ र त्यही अनुसारले यो कार्यक्रम अगाडि बढिरहेको छ। यसमा चाहिँ जहाँसम्म हुन सक्छ हामीले नेपाली प्रडक्ट र नेपाली संस्कृति झल्काउने कार्यक्रमहरू मात्रै हामी गर्नेछौँ। महोत्सवमा स्थानीय खानाका परिकार, स्वदेशी उत्पादन, हस्तकलाका सामग्री लगायतको 60 स्टलहरू रहनेछन्। सडक महोत्सवले सातै प्रदेशका जात जातिको प्रतिनिधित्व गर्ने आयोजकको दावी छ। अब स्पोर्ट्स न्यूज। आयोजक नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। त्रिपी क्रिकेट मैदानमा बिहीबार आफ्नो तेस्रो खेलमा पपुवा न्युगिनी PNGलाई 37 रनले हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 4 बलमा अल आउट हुँदै 166 रन मात्र बनाउन सक्यो। नेपालका लागि करण केसीले ह्याट्रिक सहित 5 विकेट लिए। करणले अन्तिम ओभरको दोस्रो, तेस्रो र चौथो बलमा लगातार विकेट लिएका थिए। टी20 अन्तर्राष्ट्रियमा कुनै पनि नेपाली बलरले लिएको यो पहिलो ह्याट्रिक हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनाएको थियो। दिपेन्द्र सिंह ऐडी र डेब्यू खेलाडी आदिल अन्सारीले आक्रामक इनिङ खेलेपछि नेपालले 200 रनको स्कोर पार गरेको हो। नेपालले अन्तिम 3 ओभरमा 60 रन जोड्यो। दिपेन्द्रले 33 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै 66 रनको आक्रामक अर्धशतकीय इनिङ खेले। यसै खेलबाट टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका आदिल अन्सारीले आक्रामक ब्याटिङ गर्दै 31 रन बनाए। उनले 11 बल खेल्दै 1 चौका र 3 छक्का प्रहार गरे। नेपालले लिगको अन्तिम खेल शनिबार मलेसियासँग खेल्नेछ। अब 24 वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय निर्वाचनमा महानगरको तालमेल सम्बन्धी निर्णय केन्द्रबाट गर्न गठबन्धनबीच सहमति। गठबन्धनको निर्णयले अप्ठ्यारोमा परे पनि चुनाव आफ्नो पक्षमै आउने एमालेको आत्मविश्वास। प्रधानमन्त्री देउवाको भ्रमणले नेपाल भारत सम्बन्ध बलियो हुने विश्वास। द्विपक्षीय छलफलमा महत्त्वपूर्ण एजेन्डाले प्रवेश नपाए भ्रमण फलदायी हुन नसक्ने विश्लेषण। विगतमा स्थानीय निकायका निर्वाचनमा गरिएको प्रतिबद्धता पूरा नभएको चर्चा। चुनावी घोषणा अनुसार काम नभए पनि जनप्रतिनिधिहरूमा जवाफदेहिता पाइएन। हामीले काम गर्दै गयौँ, कोभिडले आक्रान्त पारियो तरै पनि हामीले काम गर्दै गयौँ। सडक दुर्घटनाको आँकडा डरलाग्दो बन्दै नियम मिच्ने प्रवृत्तिले दुर्घटना बढेको ठहर। फितलो कानुनका कारण नियम उल्लङ्घन गर्ने क्रम बढ्यो। बायाँ जानुपर्ने मान्छे बायाँ जानै सक्दैन, सबै अगाडि सिधै जाने मान्छेले बायाँतिर घेरिरहेको। र करण केसीको कृतिमानी बलिङ सहित पिएनजी विरुद्ध नेपाल 38 रनले विजय। टी20 सिरिजमा लगातार तेस्रो जित निकालेको नेपाल फाइनल प्रवेश। दिपेन्द्रको आकर्षक ब्याटिङ। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।